हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ सानो किचनमा। आज म हजुरहरूलाई एकदमै मिठो मसरुम ग्रेभी बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ यसमा चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिले मैले लिएको छु मसरुमलाई मैले लामो गरी काटेको छु, हजुरहरू देख्न सक्नुहुनेछ। त्यसै गरी टमाटर, प्याज, हरियो पिनट, खारा मसला, रातो खुर्सानीको कोसो, साई जिरा, हरियो धनियाँ, अदुवा लसुन, पुदिना, हरियो खुर्सानी, दही, तेल र अन्तिममा मैले लिएको छु काजु र वाटरमेलनको दाना। त्यसै गरी मसलामा लिएको छु नुन, रातो खुर्सानीको धुलो, बेसार र जिरा धनियाँ पाउडर। यति भइसकेपछि हाम्रो ग्रेभी एकदमै मिठो बन्नेछ। आउनुहोस् सुरु गरौँ अब यसलाई पकाउनतर्फ। सबैभन्दा पहिले अब हामीले मसरुमलाई तातो पानीमा भिजाउनु पर्ने हुन्छ। त्यसैले मैले एउटा बलमा मसरुमलाई राखेर त्यसमा तातो पानी एड गरेर अब म यसलाई कम्तीमा 10 मिनटसम्म भिजाउने छु। यो भिज्दै गर्छ। अब हामी चुलोमा कराई बसाएर त्यसमा तेल थपौँ ग्रेभीको लागि। तेल पनि तातिसकेको छ। अब यसमा म एड गर्दैछु खारा मसला, रातो खुर्सानीको कोसा। यसलाई हल्का फ्राई गर्नेछु र यसैमा साई जिरालाई पनि मैले एड गरेको छु। यसलाई धेरै कालो नबनाइकन हल्का ब्राउन हुने गरीसम्म गर्नुपर्दछ। त्यसपछि मैले अब एड गरेँ प्याजलाई पनि हामीले हल्का ब्राउन नहुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ र यसलाई बिचबिचमा चलाउँदै गर्नुपर्ने हुन्छ। यो पनि हल्का ब्राउन भइसकेको छ। अब म यसमा एड गर्दैछु अदुवा लसुन, अघि हामीले चप गरेर काटेको। यसलाई पनि 2 मिनट जति फ्राई हुन दिनेछु। त्यसपछि म एड गर्दैछु हरियो खुर्सानी। यो हजुरहरूले आफ्नो मनअनुसार लिन सक्नुहुनेछ, हजुरहरूलाई कतिको मनपर्छ पिरो। र यसपछि म एड गर्दैछु टमाटरलाई भने हामीले कम्तीमा 5 मिनटसम्म पकाउनु पर्ने हुन्छ। तपाईँहरूलाई थाहै होला टमाटर सबैभन्दा चाँडो नुन हालेपछि गल्ने हुन्छ। त्यसैले म यसमा थोरै नुन हालेर थोरै चलाएर यसलाई 5 मिनटसम्म पाक्नको लागि छोपेर राखिदिनेछु। हेर्नुहोस् त टमाटर गलिसकेको छ। अब यसमा म थोरै बेसार र रातो खुर्सानीको पाउडर एड गर्नेछु। यो एड गरिसकेपछि फेरि म 2 देखि 4 मिनटको लागि पाक्न दिनेछु। मैले एड गरेको रातो खुर्सानीको पाउडर पिरोवाला होइन, यो कलर दिने पाउडर हो। त्यसैले मैले यहाँ धेरै एड गरेको छु। हजुरहरूले आफ्नो मनअनुसार लिन सक्नुहुनेछ। हेरौँ है हाम्रो ग्रेभी कस्तो भएको छ त। हेर्नुहोस् त, वाउ, सबै टमाटर गलिसकेको छ। यो सबै कुराहरू राम्रोसँग पाकिसकेको छ। अब म यसमा एड गर्दैछु काजु र वाटरमेलन सिड। यसलाई म थोरै पानी राखेर 2 मिनट जति पकाउने छु र त्यसपछि एउटा बलमा सर्भ गरेर हजुरहरूलाई देखाउनेछु। हेर्नुहोस् त, यो पाकेर रेडी भइसकेको छ। अब म यसलाई सेलाउनको लागि 5 मिनट जति राख्नेछु र फेरि मिक्सरमा पिस्नेछु। यो 5 मिनट भइसकेको छ। अब म मिक्सरमा राम्रोसँग पिसेर यसलाई तयार पार्नेछु। हेर्नुहोस् त, यो रेडी भइसकेको छ। अब हामी फेरि अर्कोतिर लागौँ।
अब हामी थोरै तेल राखेर 1-2 पत्ता तेजपत्ता एड गर्नेछौँ र अघि हामीले तयार पारेको ग्रेभीलाई एड गरिदिनेछौँ। यसलाई कम्तीमा 2 देखि 4 मिनेटसम्म हामी फेरि पकाउनेछौँ। हेर्नुहोस् त यो पाकिसकेको छ, एकदमै मिठो कलर पनि देखिएको छ। अब म यसमा एड गर्दैछु हरियो पिनट। हरियो मटरलाई पनि अब 2 मिनेट जति यसैमा पाक्न दिनेछौँ। हेर्नुहोस् त यो पनि एकदमै मिठो तरिकाले पाकिसकेको छ। अब म यसमा एड गर्दैछु दही। दहीलाई पनि थोरै पकाउनेछौँ। त्यसपछि मैले एड गरेँ जिरा धनिया पाउडर। तपाईले आफ्नो स्वाद अनुसार लिन सक्नुहुनेछ। मैले थोरै नुन पनि एड गरेँ र अर्को यसमा एड गर्दैछु पिरोवाला खुर्सानीको धुलो। तपाईहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ र म यसलाई अब थोरै चलाएर केही मिनेट फेरि पकाउने छु। यो राम्रोसँग पाकिसकेको छ। अब हामी यसमा एड गर्नेछौँ मसरुमलाई। मसरुमलाई एड गरिसकेपछि एकछिन हामी राम्ररी यसलाई चलाउने छौँ। ग्रेभी र यो राम्रोसँग मिक्स होस् भनेर। हेर्नुहोस् त यो पनि पाकिसकेको छ। अब हामी यसमा एड गर्दैछु कश्मिरी मेथी, पुदिना र हरियो धनिया। यति हालिसकेपछि फेरि हामी थोरै पकाउने छु। वाउ, हेर्नुहोस् त यो पाकेर रेडी भइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। अब म यसलाई एउटा बलमा सर्भ गरेर हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् हाम्रो मसरुम र हरियो मटरको ग्रेभी तयार भयो। हजुरहरू पनि यसरी नै आफ्नो घरमा आफ्नै हातले बनाएर खान सक्नुहुनेछ। आजको हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। साथै छेउमै रहेको बेल आइकन पनि थिचिदिनुहोला ताकि मैले बनाएका भिडियोहरू हजुर समक्ष सबैभन्दा पहिला पुगुन्। हस् त आजलाई यति नै। र आजको मेरो भिडियो र मेरो रेसिपीहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आज म हजुरबाट छुट्टिन्छु। हस्त नमस्ते।